कसरी फेल भयो राजा? यिनीहरूले 30 वर्षसम्म गर्नुहुन्छ, यी चाहिँ पास। 3 वर्ष म गर्छु भन्दा पनि गर्न नदिकन हटाएको राजा चाहिँ फेल भन्ने तपाईँ? जलाबातेलाई सुरक्षा, ज्यानमारलाई पनि सुरक्षा दिने, ज्यानमारलाई त खोरमा हाल्ने हो, त्यही हुन्छ सुरक्षित। बाहिर सुरक्षा दिएर नचाउने होइन। नेपाली युवाहरू चाहिँ विदेशीका देशमा चाहिँ आफ्नो भविष्य खोज्न कमाएर हुन गइराखेका छन्, लाइन लागेर लास फर्किन्छन् कतिका। यी मुलाहरू प्रजातन्त्र दिवस भनेर टुँडी खेलमा पटाका पट्काउँदैछन्, लाज पनि छैन क्या यिनीहरूलाई। वरिष्ठ पत्रकार राष्ट्र शक्ति नेपालका प्रवक्ता अनिल योगीज्यू, नागरिक अनलाइन टिभीको अर्को बसाइमा यहाँलाई धेरै धेरै स्वागत छ। तपाईलाई हामी 71औं राष्ट्रिय प्रजातन्त्र दिवसको अवसरमा छौं, तपाईलाई म शुभकामना दिन चाहन्छु। अब धन्यवाद भन्नु पर्यो। हजुर, तर यो प्रजातन्त्र दिवसको पक्षमा म छैन। अनि यत्रो चाहिँ हर्ष बढाइका साथ मनाइन्छ। आजको दिनमा पनि राष्ट्रपतिहरू चाहिँ जानुहुन्छ, प्रधानमन्त्री जानुहुन्छ, उपराष्ट्रपति जानुहुन्छ, सैनिक टुँडी खेल सैनिक मञ्चमा चाहिँ त्यत्रो ठुलो भव्य कार्यक्रम हुन्छ। सर, तपाईँ किन यो पक्षमा हुनुहुन्न? बताइदिनुहोस् न जनतालाई। मुठीभर चाहिँ फटाहरूलाई मस्ती गरे, त्यति त बढाइ गर्नै भयो नि, तिनलाई त रमाइलो होला नि। मलाई के रमाइलो के दिएर यो प्रजातन्त्रले मैले चाहिँ उनीहरूले जस्तो 104 वर्ष राणा शासन जानिया राणा शासन फाल्यो भन्ने दिनको हिसाबले यो मनाइने हो नि त हजुरको। यी राणाहरू राणा हटाएर अहिलेका दलीय राणाहरू के ती राणाभन्दा कम त छन्? के कम मान्छे मारे यिनीहरूले? राणाले पनि राष्ट्रघात गरेका थिएन। राजा र यी दलका नेताहरूले राजा त्रिभुवन दलका नेताहरूसँग मिलेर राणा शासन हटाउन दिल्ली गए। त्यसपछि यहाँ हस्तक्षेप सुरु भयो, भारतीय हस्तक्षेप। हजुर, त्योभन्दा अगाडि थिएन। त्यसपछि यहाँ मन्त्री परिषदमा भारतीय प्रतिनिधि बस्ने व्यवस्था भयो। 18वटा भारतीय सैनिक टुकडी आए। त्यही हो प्रजातन्त्र। त्यसैका लागि आजको खुसियाली मनाएको। त्यसपछि के भयो, के आए यहाँ? क्या अहिले के हुँदैछ देशमा? के को खुसियाली? जनता चाहिँ रैतीबाट प्रजा भयो भनिन्छ नि त। प्रजा महान भए त त्यसो भए मार खाँदैछ नि त प्रजाहरू। यही हो व्यवस्था, यही हो प्रजातन्त्र, यसैको हो खुसियाली। कति मर्नुपर्ने नेपालीले? होइन, राणा शासन ठिक हो भन्न खोज्नु भयो हो तपाईँले? ठिक होइन भनेर फालेपछि त ठिक गर्नु पर्यो नि त भने क्या। यिनीहरूले ठिक गरे? यी राणाहरूले प्रजातन्त्रको आवरणमा जन्मिएका राणाहरूले ठिक गरेनन् नि। यिनले झन् राष्ट्रघात गरे। होइन, तपाईँ त राजावादी मान्छे हो नि। 7 सालको यो जुन चाहिँ सम्झौता छ र प्रजातन्त्र दिवस हामी जुन मनाउँछौँ फागुन 7 गते, राष्ट्रवादी हुँ। यो त गलत, राष्ट्रवादी हुँ मैले भने नि। राष्ट्र संस्थाको पक्षधरता मैले लिएको हो। होइन, राजाले सुन्नुहोस् हो तपाईँ, तर पनि राजाले सुन्नुहोस् न, राजा र नेताहरू मिलेर यो देशमा हस्तक्षेप निम्त्याएको छ पटक पटक। भनेपछि राजा पनि दोषी छन्? त्यो राजा सबै राजा दोषी छैनन्। राष्ट्रवादी हुनु खोज्दाखेरि एउटा राजा मारिए, एउटा राजाले चाहिँ राजगद्दी छोडेर निस्किनु पर्यो। हामी उहाँको बाजेको कुरा गर्दैछौँ, राजा त्रिभुवनको। जति त्यही त उहाँले राजा पनि त्यही भएर दोषी भनेको। यो देशमा विदेशीहरूको हस्तक्षेप निम्त्याउनुका निमित्त त्यति बेलाका राजाको पनि कमजोरी भयो, सबै कमजोरी भयो भन्दिनँ म। हजुर, है प्रजातन्त्र राजाले ल्याउनका निमित्त पनि त्यो प्रयास गरेको, राणा हटाउनलाई त्यो सराहनीय पक्ष थियो। तर त्यसपछि त के आयो यहाँ? अरू नचाहिँदा कुराहरू आयो नि। हजुर, त्यो गल्ती भयो भनेको, त्यो कुराको आत्मसमीक्षा। हजुर, अथवा के हो त्यो गर्नु पर्ला नि गर्नुपर्नेले। त्यसो भएर यहाँ राष्ट्रवादी हुँ म, आफूलाई राष्ट्रवादी भन्न रुचाउँछु होइन। त्यसो भएको हुनाले मेरो के जान्छ? मेरो त जिन्दगी जाने हो नि। यहाँ राष्ट्रवादी हुनु खोज्दाखेरि एउटा राजाले मारिनु पर्यो, अर्को राजाले गद्दी छोडेर निस्किनु पर्यो होइन। म जस्ताले मारिनुपर्छ, अरू के हुन्छ त? देश मर्दै गर्दा म चाहिँ दलालहरूको प्रजातन्त्र दिवस भनेर अब नाच्दै हिँडौँ बाटोमा? यो व्यवस्थै होइन भन्दै आएको मान्छे म। यो प्रजातन्त्रले, म कर्णालीमा जन्मेको मान्छे, मेरा लागि यो प्रजातन्त्रले के चाहिँ दियो भन्नुहोस् त? अनि मैले यिनीसँग ताली बजाउँदै प्रजातन्त्र दिवस मनाउनु पर्ने? यो कालो दिवस भन्छु म। यो प्रजातन्त्र ल्याउने फाल्ने कुरा होइन। यो प्रजातन्त्र भनेको नैतिकवान राजनीतिज्ञले अवलम्बन गर्ने चरित्र हो। भनेपछि तपाईँको भनाइको तात्पर्य चाहिँ 2007 साल फागुन 7 गते जसरी चाहिँ प्रजातन्त्र दिवस भनेर हामी त्यो उत्सव आज पनि मनाउँछौँ र यो 71औं हो आज तपाईँसित कुराकानी गर्दै गर्दा। यो सँगसँगै विधिवत रूपमा भारतको हस्तक्षेप चाहिँ नेपाल भित्रियो है भन्ने हिसाबले चाहिँ अनिल योगीज्यूले बुझ्नु भएको छ होइन यो कुरालाई? भारतीय हस्तक्षेप अहिले चरम सीमामा पुगेको छ। यो प्रजातन्त्र दिवस मनाउनेहरूले 17 साल के कारणले जन्मियो, के कारणले 17 सालमा राजा महेन्द्रले सत्ता
चाहिँ प्रजातन्त्रलाई यिनीहरूको नक्कली प्रजातन्त्रलाई अपदस्थ गरेर शासन सत्ता आफ्नो हातमा लिए त्यो विषयमा समीक्षा गर्नुपर्छ कि पर्दैन। 17 सालको पुष 1 गतेको उत्सव मनाउनु बरु हामी देशभक्त हौँ राष्ट्रवादी हौँ भने त्यो चाहिँ कालो दिवस हो भन्ने दलालहरू कालो भनिराख्नु भएको छ नि सबैले त त्यही त देश निर्माण गर्ने देश बचाउने कुरा सबै कालो अनि देश मास्ने कुरा दलालहरूको चाहिँ धन्दा सबै सेतो। त्यो भन् भनेर तपाईँले मलाई जबरजस्ती गर्ने? मैले तपाईँलाई जबरजस्ती गरेको होइन, तर जसरी तपाईँको प्रश्न जबरजस्ती भयो होइन। नेपाली अहिलेको नेपाली समाजको बुझाइ, राजनीतिक दलहरूको बुझाइ त त्यही नै हो, त्यही कुरा नै बताइरहेको छु। मूर्खले जे बुझे मैले पनि उनीहरूसँग मूर्ख भइदिनुपर्छ भनेर तपाईँले भन्न मिल्छ मलाई? होइन, त्यो त तपाईँको बुझाइ हो, तपाईँ त्यसरी बुझ्नुहुन्छ भने त्यो पाउनुहुन्छ। तर तपाईँको भनाइको तात्पर्य चाहिँ मैले के बुझेँ भने राजा महेन्द्रको जुन कदम थियो त्यसलाई चाहिँ मान्छेहरूले चाहिँ निरङ्कुश पञ्चायती शासनको एउटा भनौँ न एउटा निरङ्कुश शासन उहाँले लाद्नुभयो, निर्दलीय शासन लाद्नुभयो, आफ्नो महत्वाकांक्षामा चाहिँ चलेर बिपी जस्ता ठुला नेतालाई चाहिँ उहाँले चाहिँ जेलमा हाल्नुभयो, पच्युत गर्नुभयो भनेर पनि भनिन्छ नि त। अनि उहाँकै त्यही दिनलाई चाहिँ उत्सवको रूपमा किन मनाउने, यसको जस्टिफाई गर्नुहोस् न तपाईँ। विदेशीसँग मिलेर व्यवस्था ल्याउने त दलाल हुन् नि त। बिपीलाई त्यो भन्न मिल्दैन, एकजना बिपी बाहेक यहाँ अरू सबै दलाल हुन्। बिपीले के भने राजाले चाहिँ पटक पटक थुन्दा पनि इन्दिरा गान्धीको चाहिँ त्यो हस्तक्षेप सहन नसकेर यो देश मास्न चाहेकी रहेछ यसले भन्ने कुरा यतिसम्म भन्नुभएको छ बिपीले। यो आइमाई त छाडा रहेछसम्म भनेको छ इन्दिरा गान्धीलाई है। त्यो नेता थिए उनी बिपी। राजाले त्यत्रो अन्यायमा आफूलाई पार्दा पनि राजासँग मेरो घाँटी जोडिएको छ भनेर नेपाल आए है। नेता ती थिए, प्रजातन्त्र तिनले ल्याउन चाहिँ खोजेको थियो, त्यसपछि सिद्धियो। तपाईँले देखेको एउटै मात्र नेता चाहिँ उहाँ मात्रै हो? बिपी हो, अरू कोही देख्नु भएको छैन? अरू को त्यस्तो जिउँदो नेता, जिउँदो भन्दा पनि कोही नेपालको कालखण्डमा 7 साल यताका बिपी बाहेक अरू कोही नेता होइन, सब दलाल हो। मदन भण्डारीलाई पनि दलाल भनिराख्नु भएको छ? मदन भण्डारीलाई दलाल मैले भनेन, प्रश्नै उठ्या छैन। मदन भण्डारीले केही गर्न खोजेको थियो, मारिदिए। देशभित्रका दलालहरू र अनि विदेशी दलालहरू मिलेर मारे हो नि, यथार्थ त्यही हो नि। हजुर, मलाई थाहा छ को चाहिँ मदन भण्डारीले मार्ने भन्थ्यो त माधव नेपाललाई चाहिँ ओलीहरू। सत्तामा बसेपछि फेरि थाहा नहुने रहेछ, सत्ताभन्दा बाहिर बस्दाखेरि सबै थाहा हुँदो रहेछ फेरि। हजुर, अब यस्ता नौटङ्की बाजहरूले प्रजातन्त्र दिवस मनाउँदैछ, जनताको चुलोमा आगो बल्याएको छैन। नेपाली युवाहरू चाहिँ विदेशीका देशमा चाहिँ आफ्नो भविष्य खोज्न कमारो हुन गइराखेका छन्, लाइन लागेर लास फर्किन्छन् कतिका। यी मुलाहरू प्रजातन्त्र दिवस भनेर टुँडी खेलमा पटाका पट्काउँदैछन्, लाज पनि छैन क्या यिनीहरूलाई त। शासक यति विवेकिन हुँदो होला भनेर मैले त कल्पना गरिरहेको थिएन क्या अर्जुनजी। हजुर, कल्पना नगरेको कुरा देख्दैछु म। किन यो 70 वर्षदेखि चलिरहेको कुरा हो नि त। हिजो पञ्चायती व्यवस्था हुँदा पनि हुने त यही कुरा नै हो, त्यसैको निरन्तरता चलिहाल्छ नि, चल्छ, यस्तै हो, भइहाल्छ नि भनेर अब चल्दैन है। लेखेर राख्नु चल्दैन अब, नेपालले मान्दैन त कुरा। भनेपछि मान्दैन, मान्न हुँदैन भन्छु म तपाईँ माध्यम। होइन, तपाईँले त भन्नुभयो यो तपाईँको आक्रोश हुन सक्ला योगीज्यू। आक्रोश होइन, यथार्थ हो। के को आक्रोश? होइन, तपाईँले जसरी लिइराख्नु भएको छ नि प्रजातन्त्र दिवसलाई, यो त एकदमै कोर्स करेक्सन, पुरै इतिहासै उल्टाउने जस्तो कुरा उल्टाउनुपर्छ। जुन व्यवस्थाले, जुन थिति र विधिले यो देशको रक्षा हुँदैन र नेपाली जातिका बीचमा निरन्तर लडाइँ हुन्छ, त्यो पल्टाउनु पर्दैन। एउटा कुरा तपाईँ मान्नुहुन्छ कि हुँदैन? खैर त्यो अब सम्झौता, दिल्ली सम्झौताका कुराहरू, त्यो 7 सालमा आएका कुराहरू त्यहाँ छँदै होलान्, तर नेपाली जनताले अलिकति उन्मुक्ति चाहिँ पाएका हुन् कि होइन त? उन्मुक्ति भने युद्धमा जाकिएर मर्ने भने उन्मुक्ति हो? होइन, त्यो भने होइन। उहाँले जुन किसिमको राणाहरूको पेलाइ भनौँ न आम जनतालाई अँध्यारोमा जसरी राख्ने काम भएको थियो, त्योबाट त मुक्ति। अहिले कौन सा उज्यालोमा हुनुहुन्छ र तपाईँ चाहिँ राणाहरूको अँध्यारोको कुरा गर्दै हुनुहुन्छ? कौन सा उज्यालो हुँदैछ देशमा? अनि धेरै परिवर्तन त भयो। प्रचण्ड र चाहिँ ओलीका अनुहारमा, देउवाका अनुहारमा हेरेर उज्यालो देख्नुहुन्छ तपाईँ? एमसीसी चाहिँ ल्याउने व्यवस्था प्रजातन्त्र हो? जातीय चाहिँ लडाइँ ल्याउने व्यवस्था, धार्मिक लडाइँको अवस्था ल्याउने व्यवस्था प्रजातन्त्र हो? आफ्नै दाजुभाइलाई मारेर यो व्यवस्था र त्यो व्यवस्था भन्ने, तर भन्या व्यवस्था नल्याउने चाहिँ फटाहरूले चलाउने व्यवस्था प्रजातन्त्र हुन्छ? के हुन्छ? त विवेकीनहरूले मजाक गरेको। जनताले उनीहरूलाई नै चुनाव गरिरहेछन्, मौका दिइरहेका छन्, त के गर्नुहुन्छ तपाईँ? बाहिर बसेर आक्रोश मात्रै कति गर्ने? आक्रोश होइन, यथार्थ हो। कोही मुला बुझुन् नबुझे मर्छन्, मेरो के जान्छ? म मात्र मर्छु अब? जनता बेवकुफ भयो, जनता अनाडी भयो, जनता अशिक्षित भयो, जनता चाहिँ विवेकले पनि गरिब भयो भने यस्तै हुन्छ, सिद्धिन्छ देश। दलाल नेता, अनि ती दलालका पनि चाहिँ दलाल
जनता हजुर भएपछि देश जान्छ। त मेरो मात्रै के जान्छ भने अहिले हामी त्यसैको सङ्घारमा छौँ त्यो भनौँ होइन। अब यु टर्न गर्नु पर्यो। हजुर राष्ट्र संस्थामा फर्किएर देश बचाउने हो भने चाहिँ प्रजातन्त्रका कुरा गरौँ। प्रजातन्त्र चाहिन्छ हजुर होइन। त्यहाँ नफर्किने हो र यी दलालहरूलाई बोकेर प्रजातन्त्र दिवस मनाउ। कति वर्ष भयो प्रजातन्त्र दिवस यिनीहरूले मनाउने? 71 भन्नुभयो नि तपाईँले। 71 वर्ष प्रजातन्त्र दिवस यिनले मनाए त नेपाली जनताले चाहिँ के पायो भन्नुहोस् त मलाई? के पायो? शान्ति पायो? सुख पायो? समृद्धि ल्याए यिनीहरूले नेपाली जनताको जीवनमा? विदेशीका देशमा कमाएर हुन जाने बाटो बन्द गरे अथवा बाटो चाहिँ चौडा बनाए? कोही सुरक्षित छ? यो सबैको दोष आजका नेता र आजकै व्यवस्थालाई मात्र किन त? जो शासनमा बसेर खाइराखेको छ त्यसलाई नभनेर कसले मरेको राणालाई भन्ने त अहिले? हिजोका जिम्मेवार व्यक्तिहरूलाई पनि त्यो दोष उतिकै जान्छ नि योगीज्यू। हिजोकालाई दोष दिएर पार लाग्दैन भने हजुर हिजोकाले गल्ती गरे भनेर उनलाई हटाइसकेपछि यिनीहरूले गर्नुपर्ने हो कि होइन? तपाईँले र मैले गर्ने त होइन नि त। शासन सत्तामा उनीहरू बस्ने, तपाईँले मैले तिरेको नेपाली जनताले तिरेको कर ट्याक्समा चाहिँ मस्तीको जीवन यिनीहरू बाँच्ने। अनि यिनीहरूलाई नभनेर कसलाई भन्ने त अहिले? अहिले राजा ज्ञानेन्द्रलाई भन्ने? उहाँ हुनुहुन्छ सत्तामा? होइन, उहाँ त हुनुहुन्न। उहाँले पनि केही हिस्सा त लिनु पर्ला नि। हिजो उहाँले पनि शासन त गर्नै भएको हो नि। यो विकृतिको पछाडि त केही न केही कारण उहाँको पनि होला नि भन्ने हिस्सा अहिले अब यो कसले त्यो राणालाई खोजेर मरेका लास उदिनेर हिस्सा दिएर हुँदैन। जसले यो हुँदैन त्यो हुँदैन, यिनले बिगाऱ्यो त्यसले बिगाऱ्यो हामी गर्छौँ भनेर आयो नि। उनले मजाक गरिरहेछन्, रमाइलो गरिरहेछन् नि। यो रमाइलोको विरोध गर्नुपर्छ हामीले। योगीजी एउटा कुरा यही प्रसङ्गमा जस्तो पूर्व राजाबाट पनि वक्तव्य आएको छ, उहाँले भन्नु पनि भएको छ होइन, नेपालमा चाहिँ नेपाली जनता र राजाको सहमतिबाट चाहिँ खडा भएको र त्यसको अस्तित्व रक्षाका लागि सहमतिबाट मात्रै हुने यथार्थको अवज्ञाले गर्दा चाहिँ निषेध र विभेदको राजनीति सुरु भएकोले गर्दा मुलुक चाहिँ दिन प्रतिदिन जटिलतामा चाहिँ फस्दै गएको आम नेपालीले महसुस गरिरहेका छन् भनेर उहाँले अमूर्त रूपमा अब असन्तुष्टि पनि देखाउन खोज्नु भयो होला। कसरी हेर्नु भएको छ उहाँको कुरालाई? वक्तव्य फालेर भएन। उहाँले वक्तव्यमा जे भन्नुभयो त्यो गर्नका लागि अगाडि आउनु पर्यो। राजा कतिचोटि फाल्नुको वक्तव्य कुरा त मिठै आइरहेका छन् नि। कुरा मिठा गरेर राजाले कुरा मिठा गरेर पनि अब पार लाग्दैन। नेताको त ताल हामीले देखिसक्यौँ। विद्वान बुद्धिजीवीहरू वेश्याहरूका चाहिँ कुरा गरेर कुनै अर्थै छैन। यो वेश्याहरूले बिगारेको देश हो। यो बुद्धिजीवीको आवरणका वेश्याहरू छन् नि, तिनीहरूले बिगारेको देश हो यो है। त्यसो भएर राजाले वक्तव्य फालेकोमा मलाई कुनै त ठुलै काम गरेर राजाले म भन्दिनँ। राज संस्थाको पक्षधरता हुँ, म राष्ट्रवादी हुँ। म तपाईँलाई अघि भने वक्तव्य फाले अनुसार त्यहाँ भने अनुसार काम गर्न अगाडि उभिनु पर्यो राजा चाहिँ। त त्यो बहादुरी देखाउनु पर्यो। उहाँ त एकचोटि त्यो छोडिसकेर हिँडेको मान्छे हो नि त, फेरि फर्केर किन आउने होला? किन वक्तव्य फालिराख्या त बेकारमा? केही नगर्ने भए, देशको माया नभए, चिन्ता नभए किन वक्तव्य फालिराख्नु भएको छ? होइन, त्यो त चिन्ता होला काहीँ न काहीँ उहाँ। त त्यसो भए आऊ भन्न पाइन्छ होला नि त। मैले तपाईँले पनि भन्नु पर्यो। अब आम नेपालीले भन्नु पर्यो, आइज बचा हामीलाई भन्नु पर्यो, नभए मर्ने। यिनले त मार्दैछन् त जनतालाई। प्रजातन्त्र दिवस पनि मनाउँदैछन्, गणतन्त्र दिवस पनि मनाउँदैछन् होइन, के दिवस मनाउँदैछन् नि। जनयुद्ध दिवस पनि मनाए अस्ति। जनयुद्धले ल्याए व्यवस्था, जनवादी व्यवस्था ल्याएर जनयुद्ध दिवस मनाए। यी मुला बेवकुफहरू जे पनि मनाइदिन्छन्। प्रजातन्त्र दिवस, गणतन्त्र दिवस, जनयुद्ध दिवस होइन, अनि के जातीय दिवस के मुला जनताका थिति र विधि बिगारिदिने, गिदी जनताका काम नलाग्ने बनाइदिने, आफू पनि ठाउँमा बसेर चाहिँ विवेकहीन तरिकाले काम गर्ने। अनि त्यस्ता मान्छेहरूले प्रजातन्त्रका बकवास गर्दै हिँड्न पाइन्छ, सुहाउँछ, पत्याउँछौँ हामी? प्रजातन्त्रमा यस्तो हुँदैन। प्रजातन्त्रमा अनुशासन हुन्छ, प्रजातन्त्रमा जनता बलियो हुन्छ, प्रजातन्त्रमा देश बलियो हुन्छ, प्रजातन्त्रमा सबै जनता एकत्रित हुन्छन्, एक ठाउँमा उभिन्छन्, यसरी विभाजित हुँदैनन्। देशको मामलामा, आफ्नो जीवन सुरक्षित राख्ने मामलामा यहाँ कोही छन् त्यसरी बुझिरहेछ कसैले प्रजातन्त्रलाई? प्रजातन्त्र भनेको मुठ्ठीभर मान्छेहरूले मस्ती गर्ने व्यवस्था भन्न ठानेको छ यिनीहरूले। त्यो होइन। शेरबहादुर देउवा जिन्दाबाद, नेपाली काङ्ग्रेस जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद, ओली जिन्दाबाद। यही हो, यसरी हुन्छ विकास। यही विकसित राष्ट्रहरूमा यस्तै भइरहेको छ। काम गर्छन् त्यहाँ लफङ्गाहरू, यहाँ काम गर्दैनन्, अनि राज्यको ढुकुटीमा मस्ती गर्छन् र जिन्दाबाद र मुर्दाबाद भन्छन् होइन। त्यो एउटा खेती जस्तो भयो। यस्ता यो लफङ्गाहरूको व्यवस्था हो। यो कुनै विधिको व्यवस्था होइन। यस्तो व्यवस्थाले देश बन्दैन। त्यसो भएर मैले राजालाई भनेको वक्तव्य मात्र अब नफाल्नुहोस्, काम छैन, आउनुहोस् अगाडि भनेको कारण त्यो हो।
किनकि देशलाई अप्ठ्यारो परेको बेलामा, जनताको जीवनमा अप्ठ्यारो परेको बेलामा रिस्क मोल्न सक्नुपर्छ। त्यो नै राजा हुन्छ, त्यो नै नेता हुन्छ। अब सजिलो छैन, वक्तव्य फालेर चाहिँ आराम साथ बस्न पाइँदैन। नभए वक्तव्य अबदेखि नफाल्नुहोस्, म तपाईँको सञ्चार माध्यम मार्फत। राजाप्रति पनि यत्रो आक्रोश तपाईँको अब किन आक्रोश नगर्ने? होइन, तपाईँ त एउटा राज संस्थावादी मान्छे हो नि त, त्यो हिसाबले त्यो हात माडेर बस्दैन राष्ट्रवादी। देशलाई अप्ठ्यारो परेको बेलामा मैले मात्र गरेर नहुने भएर भनेको मैले। अनि कस्तो जादुको छडी छ कि के छ राज संस्था? जादुको छडीको प्रश्न होइन, विवेक प्रयोग गर्नुभयो। उहाँले जे भन्नुभयो नि, त्यो विवेक प्रयोग गरेको चाहिँ आधारमा आएको तर्क हो। त्यो जनता र राजाका सहमतिमा एकताको आधारमा। त्यस्तो उहाँ फेल भएको व्यक्ति हो नि त। को पास भएर उहाँ मात्र फेल हुनुभयो? अनि को पास भयो भने अलग कुरो हो, तर मेरो प्रश्न चाहिँ उहाँ पनि फेल भएको नै हो नि त। त्यस्तो भन्न पाइँदैन, गर्न नदिएको हो। देशभक्तहरूलाई या त मार्ने या त चाहिँ भित्तामा पुगाउने विदेशीहरूको डिजाइन अन्तर्गत दलालहरू आएर सत्तामा चाहिँ बसेका छन् नि, राखेका हो नि विदेशीले। कसरी फेल भयो राजा? यिनीहरूले 30 वर्षसम्म गर्नुहुन्छ, यी चाहिँ पास। 3 वर्ष म गर्छु भन्दा पनि गर्न नदिकन हटाएको राजा चाहिँ फेल भन्ने तपाईँ? होइन, कम्तीमा त्यही देखियो। जनता हिजो सडकमा आएकै हुन्, तपाईँले पनि देख्नु भएकै हो होइन? राजाको विरुद्ध अहिले पनि आइरहेका छन्, प्रचण्ड र ओलीको पक्षमा आइरहेका छन्। जनता के अनौठो मान्नुभयो तपाईँले? जनताले चाहिँ विभिन्न किसिमका आपत्तिजनक चाहिँ भनौँ न स्पिच पनि राजाको विरुद्धमा, तत्कालीन राजाको विरुद्धमा दिएकै हुन् नि त। दिन त त्यो पनि थियो नि त विगत। त्यसरी आजको असन्तुष्टिले उहाँप्रति आकर्षण बढ्नु अलग कुरो होला, त्यो होइन? सुन्नुहोस् हजुर, राजाले भनेको कुरा, जनताले भनेको कुरा राजा गर्न तयार हुनुभयो भने लाखौं जनता हाम्रो राजा, हाम्रो देश प्राणभन्दा प्यारो छ भनेर हिँड्छ। यी दलालहरू कहाँ कहाँ भाग्छन् त्यसको टुङ्गो हुँदैन, तर गर्न पर्यो क्या, वक्तव्य फालेर हुँदैन भने। तर उहाँको गर्ने छाँटकाट चाहिँ देखिएन होइन योगीज्यू? तपाईँ पनि निराश हुँदै आउनु? निराश होइन, मैले ढिला हुन्छ भनेर भने। के को निराश? राजालाई म जस्तो सडकमा भौतारिँदै हिँड्ने मान्छेलाई, देश देश भनेर हिँड्ने मान्छेलाई यति चिन्ता छ, जसका पुर्खाले यो देश निर्माण गरेको छ, अन्यायपूर्ण ढङ्गले विदेशीका दलालहरूले भित्तामा पुगाएका छन्, उहाँलाई चिन्ता हुँदैन? चिन्ता छ नि। आक्रोश होइन, मैले गर्नुहोस् भनेको, समय घर्की पनि गाह्रो हुन्छ भनेको। मेरो राजालाई सम्मान छ, उहाँप्रति मेरो शिर झुक्छ है। उहाँको पुर्खाले चाहिँ अगुवाईमा निर्माण भएको देश हो र म ढाकाटुपी ढल्काएर नेपाली भन्न पाएको छु। आक्रोश व्यक्त गर्न पाउँछु नि मैले। तपाईँहरूलाई यो अभियानमा ओलीजीले पनि साथ दिनुहुन्छ भन्ने चाहिँ भरोसा? कसैको जनताको साथ भए पुग्छ, ओली सोलीको साथ कसैको चाहिँदैन। राजालाई जनताको साथ भए पुग्छ। हामी जस्ता दोक्लाहरूको साथ पनि नभए, तथाकथित बुद्धिजीवी बनाउँदाहरूको कसैको साथ चाहिँदैन राजालाई, जनता भए पुग्छ। तर ओलीजीप्रति जुन किसिमको चाहिँ राज संस्थावादीहरूको एउटा इच्छा थियो, अर्थात् आकांक्षा, अर्थात् उहाँहरूको अलिकति आशा थियो नि, त्यस्ता नक्कली मान्छेहरूको त्यो भरोसा विश्वास त्यो क्षणिक समयमा जनताले गर्छन्। हामी जस्ताले पनि इमान्दारिताको आधारमा नियत सफा छ कि यिनीहरूको के गरिहाल्छन् कि भनेर अलिकति के विश्वास जताएको सम्भव हुँदैन। यस्ता मान्छेहरू यी मान्छेहरू नै के हुन् के बुझ्नै नसकिने। न यिनीहरूले धर्म गर्छन्, न यिनीहरूले कर्म गतिलो गर्छन्। धर्म पनि नगर्ने, कर्म पनि गतिलो नगर्ने मान्छेहरूको भरोसा गरेर देश चाहिँ छोड्न मिल्छ? अब मिल्दैन। एउटा कुरा चाहिँ बताइदिनुहोस् न, जस्तो राजा ल्याउन त ल्याउने, तर कसरी ल्याउने, कुन प्रक्रियाले ल्याउने? प्रक्रिया कहाँ छ त? त्यो जसरी फालेको हो त्यसरी ल्याउने। फाल्न त संविधान सभाले फालेको हो नि त, त्यो संविधान सभाले ल्याउने? राजाले चाहिँ नियुक्त गरेका टीका लगाइदिएकाहरूले फालेको होइन। आधिकारिक रूपमा त संविधान सभाबाट गयो नि त। त्यो केही पनि आधिकारिक छैन। यो संविधान पनि आधिकारिक होइन, यी नेताहरू पनि आधिकारिक होइनन्, यो व्यवस्था पनि आधिकारिक होइन। जनताले दिएको भोट पनि आधिकारिक होइन। त्यो नक्कली हुन्, भोट माध्यम मात्रै हो। हात्तीको देखाउने दाँत भन्छ नि, चबाउने दाँतहरू। त्यही भएर त यो फसे नि यिनीहरू। जनताको तागत भइदिए त अडिराख्थे नि त। जनता किनेर ल्याउनु पर्थ्यो अहिले? साँच्चीकै पार्टी गति लाउन्, यी नेता गति लाउन्, यिनको सिद्धान्त ठिक छ, यिनले देश बनाउँछन् भन्ने विश्वास जनतालाई थियो भने चाहिँ सडकमा आइहाल्थ्यो नि जनता आफसे आफ। पहिला त आए त यिनले केही गर्छन् कि भनेर। अहिले त किनेर ल्याउनु पर्ने भयो नि, पैसा दिएर मासु भात खुवाएर ल्याउनु पर्ने भयो। हजुर, त्यो त बुझ्या होला नि त उनीहरूले। हाम्रो देशको अवस्था पनि यस्तो चाहिँ एउटा जटिल छ। तपाईँसित म कुराकानी गर्दाखेरि अब जस्तो संसद विघटन पछाडि नेपालको राजनीति कतातिर जान्छ भनेर अहिले पनि अन्यल उत्तिकै बाँकी छ होइन? यो अन्यलको बिचमा हाम्रो देश चाहिँ अब यहाँको बुझाइमा चाहिँ नि कतातिर जाला, केसम्म हुन सक्ने अवस्था यहाँले चाहिँ प्रोजेक्सन गरिराख्नु भएको छ, आकलन गरिराख्नु भएको छ? मैले आकलन गरेको कुरा के हो भने, यही तथाकथित प्रजातन्त्र दिवसको नाममा राजाले जुन वक्तव्य दिनुभयो त्यो बडा महत्त्वपूर्ण छ। त्यही माथि टेकेर जनतासँग हिँड्नु पर्यो।
जनतालाई काँधमा हाल्नु पर्यो, नेपाली युवाहरूलाई काँधमा हाल्नु पर्यो र अगाडि बढ्नु पर्यो र देश बचाउनु पर्यो। उपयुक्त माध्यम त्यही हो। अपराधीहरूलाई, भ्रष्टहरूलाई, देशद्रोहीहरूलाई कारबाही गर्नु पर्यो। यिनले लुटेको सम्पत्ति खोसेर जनतालाई शिक्षा र स्वास्थ्य निःशुल्क गर्नु पर्यो र बाहिरबाट आउने युवाहरूलाई उद्यममा लगाउनु पर्यो। यिनले लुटेको सम्पत्ति खोसेर राजाले त्यो गर्न सक्यो भने राष्ट्र बाँच्छ, नभए लडाइँमा जान्छ। त्यो अभियान असफल भएको खण्डमा भोलिको दिनमा पूर्व राजाको ज्यान पनि जान सक्छ नि त। जनताको काम गरेपछि ज्यान जाँदैन। जनता त डिभाइड भइहाल्छन् नि, तपाईले देख्नु भएको छ। डिभाइड फटा हुन्छन्, जनता हुँदैनन्। जनतालाई एकीकृत गरेर लैजान्छन् राजाले। सबैलाई अँगाल मारेर, सबैका दुःख सुनेर, सबै जातिका दाजुभाइसँग बसेर उठबस गरेर सबैका समस्या सुनेर समाधान गरेर जान्छन् राजा अगाडि। जनताले सुरक्षा गर्छ, काम गर्नु पर्यो। होइन, भोलि रक्तपात भएको खण्डमा त्यो सम्भावना छ नि सर। विदेशमा विभिन्न उदाहरणहरू छन्, राजाको टाउका काटिएका चाहिँ प्रसङ्गहरू हामी इतिहासमा पढ्न पाउँछौँ। तपाईँले पनि पढ्नु भएको छ। होइन, जारको टाउको काटे नि कम्युनिस्टहरूले, फेरि फर्किएला भनेर हो है। त्यो भएर नेपालको राज परिवारलाई जोगाउन सकिएन भने यो राष्ट्र जान्छ। विदेशीहरूले यो राज परिवार रहेको हुनाले राजतन्त्रमा फर्किन थाले नेपालीहरू भनेर षड्यन्त्र गर्दैछन्। यो प्रति हामी राष्ट्रवादीहरू बडा चिन्तित छौँ र होसियारी गर्दैछौँ हामी। त्यो तपाईँहरूले महसुस गरिसक्नु भएको छ? थाहा छ हामीलाई। विदेशीहरू त्यो हदमा जाँदैछन् भन्ने कुरो? विदेशीहरू होइन, विदेशीका दलालहरू र विदेशीहरू त हुने नै भए। अग्रभागमा विदेशीका दलालहरू छन्। सुरक्षा खोसे नि दलालहरूले पनि खोसियो। छोड्नुहोस्, पर्सेन्टेज कम छ, सुरक्षा दिनुपर्ने मान्छे हो। दुईचोटि प्रधानमन्त्री भइसकेको मान्छे, उहाँ चाहिँ जनयुद्धको चाहिँ एउटा कमान्डर हो, उहाँको त फेट होला भन्ने खालका कुरा छ नि। त्यस्तो सफेद झुट बोल्ने मान्छे, जनवादी व्यवस्था स्थापना गर्छु भनेर त्यत्र मान्छे मार्ने मान्छेलाई सुरक्षा चाहिँ त्यो कति दिएको छ त्यो पनि खोज्नुपर्छ। अहिले त के नै छ र उहाँसित 16 जना किन दिने भने मलाई सुरक्षा, म देशका लागि आजसम्म जीवन हत्केलामा लिएर हिँडे, मलाई सुरक्षा कसैले नदिने। जसले नेपाली जनताका गरिबका चाहिँ छोराछोरीका टाउकामा गिर खेलेर चाहिँ सत्तामा बस्यो, उसले सुरक्षा लिएर हिँड्ने, उसलाई दिने राज्यले? पूर्व प्रधानमन्त्रीको हिसाबले पाउनुहुन्छ नि त, त्यो अब व्यवस्था नै छ त, के गर्ने त? त्यही त व्यवस्था बिग्रियो त। सुरक्षा कसलाई दिने भन्ने कुरा त्यो राज्यले नै क्रियान्वयन गर्नुपर्छ। सुरक्षा नदिनेलाई दिने होइन। जसलाई पाए त्यसलाई सुरक्षा, जानवरलाई पनि सुरक्षा दिने, जानवरलाई त खोरमा हाल्ने हो, त्यही हुन्छ सुरक्षित। बाहिर सुरक्षा दिएर नचाउने होइन, नाच्ने होइन उसँग। बेइमानसँग, जनतासँग झुट बोल्नेसँग, यो व्यवस्था र त्यो व्यवस्था भनेर भनेको कुरा व्यवस्था नल्याउनेसँग, जनताको थिति र विधि बिगार्नेलाई त खोरमा हाल्ने हो नि, उसँग नाच्ने हो र? हुन्छ, वरिष्ठ पत्रकार, राष्ट्रिय शक्ति अभियानका प्रवक्ता अनिल योगीज्यू, तपाईँसँग यो खरो बहसको लागि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। मौका दिनुभयो, धन्यवाद। तर विचार गर्नु होला, फस्दैछौँ हामी।